आज चाहिँ हङ्ग्री ट्रिटमेन्टको एपिसोड 3 मा हामी बनाउन गइरहेका छौँ चिकन मोमो प्लस चिकन स्याफाले। आज वेदर पनि यस्तो धुम्म भइरहेछ, 2-3 दिन भयो, त्यही भएर आज चाहिँ हामीले चिकन मोमो खाने निदो गर्यौँ। कामहरू चाहिँ डिभाइड भएको छ। भाउजूले अचार बनाउने, मेरो उसमा कोठामा चाहिँ काटकुट, पिठो मोल्ने अनि प्याक गर्ने। आमै मरमसला है। रिचु मोमो खान आऊ। अनि आज नयाँ खालको अचार, बदामको अचार बनाउनु आँट्नु छ। हामी चाहिँ प्रायः खाँदैनौँ, अलिक अमन लाग्छ बदामको अचार। अरू बेला त बनाउँदैन नि त, अरू बेला चाहिँ टमाटरको हुन्छ। आज हल्का नयाँ मोमोको अचार जस्तै बनाउनु। बस ग्राइन्डरमा उ गर्ने होइन त, पहिला पकाएर। ए यो रोस्ट गरिसकेको हजुरले? खानी दाँत दुख्नै छैन, खानु यस्तो अहिले हामीले ढेँडो खासरी घटक त्यहाँ बारीको हल्का कति जति ल्याउने? 3टा जति लिएर पात के पात धेरै नहाल्ने, 3टा मात्रै हाल्ने। हामी चाहिँ प्राय सिम्पल टमाटरको, लसुनको, पुदिनाको, अनि त्यही त हो नि सिम्पल अचार। के मसला यिनीहरू गरेर भन्छन् नि मिठो भएर चाहिँ। ए आम्बो श्रावण कसको कत्रो भएको है, हेर यो त जत्राको त्यत्रै छ है। अर्को यता आइज रिया, तेरो दाँत देखाइदियो नि त सबैलाई एकचोटि। बिहानको बहिनी सान भाइ हाम्रो अहिलेको फेभरेट यही होइन त सबैको। हाई सानो न पुगो, तेरो नि दाँत देखाइदियो नि सानो, दाँत देखाइ। वाह एउटा यहाँ चावडा, अनि यता पनि देखाइदियो। गर्दै यता दिमाग नै लाउनु पर्छ है सर। वाउ अचार हेर्नु त कडा छ। त्यो नेपालमा फुड ट्रक खोल्न मिल्छ कि मिल्दैन हो है, सिम्पल खालको? हो इन्फर्मेटिभ भ्लग त बनाउनु पर्ने हो। रेडी
दिदी सुरु भयो मम्मी तपाईँ दुध र भात खानु भएको थियो दुध र भात खाँदा नै अड्किन्छ कस्तो नराम्रो अड्किन्छ आमालाई अड्क्यो भने कस्तो गाह्रो हुन्छ एकरो पर्छ दुख्छ के भाउजूले कति भयो सिकेको यस्तो खतरा बनायो मैले कति भयो मैले सिकेको 4-5 महिना बाहिर ल हेर्नु मेरो ट्यालेन्ट कस्तो छ हो त्यही त अलिक चाँडो सिक्ने छ है हाम्रो भाउजूले जे कुरा पनि ट्याप ट्याप चाँडो सिक्यो अलिक कमजोर भयो खानेकुरामा बनाउन एकदम माहिर छ अरू कुरामा त्यस्तै हो हैन खानेकुरा चाहिँ चाँडै सिक्छ है के गर्ने हामी रेस्टुरेन्ट फ्यामिली रेस्टुरेन्ट खोलेर नै बाँच्छौँ नि हो अनि रेस्टुरेन्टको नाम के रे आमा ठुल्छोले भन्दैन हङ्ग्री ट्रिटमेन्ट दामी छैन बाटो पर्छ क्या सुतेरी ल्याउनु यस्तो बेर अनि यसले नै गरौँ नि त माथिबाट ऱ्याप गर्नु यो गरिसकेपछि अनि माथिबाट नै गर्नु यसले भिडियो अन्तर्फे छेउदै अर्कोचोटि गर्नु अस्ति नै एउटा हामीले उसको भिडियो बनाएको थियौँ नि त्यो के अरे डल्ले खुर्सानी राखेको त्यो भिडियो छ भाइ मसँग हाल्ने भनेको एडिटर यो वरुण बाबुले उनी बनाइदिएन कि अचार बनाउनु भयो अनि मैले चाहिँ ममा नि हो मेरो त मेरो काटकुट अनि यो बनाउने प्याक गर्ने सबैजनाको हाम्रो आमा चाहिँ आज अलिकति आराम दिएको आमालाई अमा आमालाई आराम भयो बेल्ने हैरान त्यही बेल्ने काम मात्र हो आमाको अनि डिजे हान्ने आमाकोमा चाहिँ डिजे चाहिँ हामी दुवैजनाले हान्छौँ रुटमा यसलाई यसरी बन्द गरिदिने फोल्ड गर्ने फोल्ड गरिदिने फेरि 20 रुपियाँको बनायो ठिक छ 20 रुपियाँ छैन राम्रो भएको छ त कडा भएको छ क्या मलाई चाहिँ कति रुपियाँको रे यो चाहिँ 20 कतिको मम्मी कतिको हो यो साउनी साउनी कति रुपियाँको हो यो 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँको ल है त 40 हुन्छ अलि ठुलोलाई हैन यो 30 रुपियाँ 30 रुपियाँ 40 यिनीहरू ल ठिक छ कडा बनाउने भएछ स्याफाले चाहिँ ल माने मैले थ्याङ्क यू हजुर यतिको भयो मैले गरेर खान सक्छु होला है अनि के ट्रेनिङ आएर यतिको चाहिँ हुनुपर्छ भन्ने अलिक पानी तरेर हाल्नु यतिको चाहिँ हुनुपर्छ है यतिको चाहिँ सर नानीले नि यही भन्नुहुन्छ है यतिको चाहिँ हुनुपर्छ है त्यहीँबाट सिक्यो भाइरल भएको छ जसले नि बोलिरहेको हुन्छ त्यो अब यो फनको लागि यसो यो बेल्न खासै मेहनत चाहिँदैन यस्तोहरू चाहिँ मैले अब गाह्रो हुन्छ भनेर भाउजूहरू आमाहरूलाई बाँडिदिन्छु अनि आफूले गाह्रो काम पिठो पेल्ने काटकुट गर्ने पिठो पेल्ने हैन मुस्ने अनि काटकुट गर्ने गाह्रो गाह्रो काम चाहिँ सबै म गर्छु के भन्नु छ हजुरलाई भाउजू खासमा भन्नुपर्दा काट्न र उगाउन त्यति साह्रो त गाह्रो त होइन मलाई चाहिँ यस्तो गर्न गाह्रो छैन जस्तो लाग्छ कि भाउजू अनि यस्तो गर्न यस्तो कामै चाहिँ दुईटा खुट्टा पसाएर बेल्न चाहिँ गाह्रो छ कि छैन छैन गाह्रै छैन गाह्रो छ हो यिनीहरू भनेको जस्ट फर फनको लागि हो क्या यस्तो बनाउनु त बेल्न गाह्रो अब चाँडै नै हामीले हङ्ग्री ट्रिटमेन्ट भन्ने रेस्टुरेन्ट खोल्न आँटेको छौँ अनि त्यसमा चाहिँ हाम्रो सेफ मलाई हेल्प गर्ने हाम्रो जुनियर सेफ चाहिँ उहाँ हो सिनियर सेफ म भइहालेँ अनि हाम्रो आमा चाहिँ हल्का हेल्पर जस्तो हो आमा चाहिँ काटकुट अनि बुवा चाहिँ के अरे साउ क्यासियर पैसा गर्दियौ पहिला चाहिँ स्टिम मोमो खाउँ अनि त्यो खाउँ है त्यो गर्दा ठिक होला किनकि के हुन्छ अरे सिक्नले असर गर्छ अहिले नै उता गोर्खा त्यही त नि हुन्छ है हतार
जाने गर्ने बेलामा चाहिँ सब सन्चै यहाँ कत्रो न भ्लग बनाउने भएर यहाँ के गर्दा हाम्रो गुना आन्टी क्या कर रहे हैं भाई साहब? भाइ साहब सेफाली बना रहे हैं। ल मोमो नि रेडी भयो है कस्तो भएछ? Wow, this looking like a wow. यसै सेलाइसक्यो म मम्मी आउनु छिटो। त खानु मलाई सक्यो आमा आउनु त तपाईँ पहिला यता बस्नु तपाईँ ल बाबा तपाईँ कहाँ बस्नु एउटा देखासम्म त गर्नु न यहाँ क्यामेरा तपाईँ त्यहीँ बस्नु त्यसै मम्मी ल ल हाम्रो रेडी भयो थम्बनेल टाइम अचारमा बदाम धेरै भयो तर मैले कस्तो लुगा लगाएर गाउँमा अहिले अक्टोबरको हजुर स्याफाले बाटोमा गरौँ भने खोल्दा पनि सोधेको हुन्छ होला स्टेसनमा हुन्छ ड्राइभर अङ्कलले चाहिँ आमा गएको भाइ गएर बस्दा गर्नु पऱ्यो रिक्सामा चाहिँ 200 रुपियाँ भाडा अरे हो अन्त अब सेयरिङमा जाने भनेको किनकि